हे भगवान, कसैलाई केही नहोस्, म यही कामना गर्छु, यही प्रार्थना गर्दछु। यो भिडियो व्यापक शेयर गरिदिनु होला। तिब्बतबाट आएको अहिले हिम पहिरोको कारणले रसुवा, धादिङ, नुवाकोट, चितवन आसपास यो सबै नदी आसपासमा डरलाग्दो अवस्था सिर्जना भएको छ। नदी आसपासमा बसोबास गर्नुहुने सबैलाई पर गएर बसिदिन आग्रह गर्छु। गइहाल्नु होला, पर गएर बसिहाल्नु होला। केही हुन्न, मलाई के हुन्छ र भनेर नबस्न आग्रह गर्छु। भोलि आज जीवन जाला, कामना गर्छु कसैलाई दुःखद घटना नघटोस्, कोही परिवारलाई हामीले गुमाउनु नपरोस्। ठुलो हिम पहिरो आएको छ, ठुलो हिम पहिरो। सायद यो हिम पहिरोले ठुलो असर पार्नेवाला छ। रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला हुँदै बग्ने नदीको आसपासमा बसोबास गर्ने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू धेरै पर गएर बसिदिन आग्रह गर्छु। आशा गरौँ केही नहोस्। यो भिडियो व्यापक सेयर गरिदिनु होला, सबैसम्म प्रभाव गरिदिनु होला। सबैले सेयर गरिदिन आग्रह गर्छु। ठुलो हिम पहिरो आएको छ, सायद हामीले नसोचेको हिम पहिरो आएको छ। यसले के हुने हो थाहा छैन। बेलैमा सचेत सजग भयौँ, नदीको आसपासमा बस्दै नबसौँ, पर गएर बसिहाल्न आग्रह गर्छु। व्यापक सेयर गरिदिनु होला।